एशिया कप क्रिकेट खेल्नका लागि राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान गएका छन्। अदालतमा मुद्दा विचाराधीन रहेका कारण टिमसँगै जान नपाएका सन्दीप पेशी सरेपछि आज पाकिस्तान प्रस्थान गरेका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा राखेपाका सदस्य सचिव टंकलाल घिसिङले विदाई गरेका थिए। पाकिस्तान जानु अघि सन्दीपले एसिया कपमा राम्रो प्रदर्शन गर्ने बताए। आफूले पनि राम्रो अभ्यास गरेको बताउँदै आफू खेल्नलाई फिट रहेको पनि उनले बताए। त्यस्तै राखेपा सदस्य सचिव घिसिङले एसिया कप क्रिकेट खेल्नु आफैमा ऐतिहासिक रहेको भन्दै उक्त खेलका लागि सन्दीपको भूमिका पनि अर्थपूर्ण रहेको बताए। एसिया कपमा नेपालले राम्रो नतिजा निकाल्ने उनले बताए। यति अब एकदम व्यस्त सिड्युलबाट पनि आफ्नो समय निकालेर मेरो लागि आउनु भएको छ, एकदमै हृदयदेखि धेरै धन्यवाद। र खेलको बारेमा भन्दा अब टिम चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छ अहिले होइन रिसेन्ट टाइममा, र पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याच हो नि, एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले। र अब भनौँ न, अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो, म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ, मैले आई वाज ट्राइङ माई बेस्ट त्यसमा, र एकदम फिट छु, खेल्नको लागि रेडी पनि छु, र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ। एकदमै टफ टाइम भइरहेको छ होइन लाइफमा, तर पनि अब भनौँ न कुनै वेमा आफ्नो विकल्पहरू खोजिराख्नुपर्छ होइन, चाहे त्यो प्र्याक्टिस गर्ने होस् चाहे मिटिङहरू होस्, कसरी पनि आफूले म्यानेज गर्नुपर्ने हुन्छ, र अब त्यो समय आफूले मिलाइरहेको छु, टिमसँग नगर्न पाए पनि मैले आफूले एक्लै भए पनि गर्न खोजिरहेको छु, र कहिले काहीँ साथीहरू पनि आइदिनुहुन्छ होइन, एकदम धेरै आभारी छु त्यो कुराहरूको लागि। र भनौँ न, एकअर्कालाई धेरै वर्षदेखि हामी सबैजना चिन्छौँ, र टिममा अब जाने बित्तिकै मलाई त्यो टिमसँग घुलमिल हुन पनि धेरै समय लाग्दैन। सो सबैजना एकदम राम्रो हुनुहुन्छ, एकदम सेपमा हुनुहुन्छ सबैजना, म पनि निरन्तर प्रयास गरिरहेको छु आफ्नो तर्फबाट, र यहाँ निरन्तर अभ्यास पनि गरिरहेको थिएँ, र आशा गर्छौँ कि हामी राम्रो गर्न सक्छौँ। पाकिस्तानसँग भारतसँग नेपाली क्रिकेट टिमले खेल्दैछ, र त्यहाँनिर सन्दीपको उपस्थिति देशले महत्त्वपूर्ण रूपमा लिइराखेको छ, त्यसैले पनि केही प्राविधिक विषयवस्तुहरूसँग जोडिएर केही कुराहरूमा चाहिँ अलिअलि त्यो टिमसँगै पठाइएको थिएन, तथापि अहिले सन्दीपको यात्रा निश्चित भएको छ। र आज सिङ्गो देशले सन्दीपमाथि जसरी भरोसा गरेको छ, र त्यो भरोसा सन्दीपबाट पुरा हुनेछ, प्राप्त हुनेछ भन्नेमा म विश्वास पनि व्यक्त गर्न चाहन्छु, र सिङ्गो नेपाली क्रिकेट टिमलाई आफ्नो उत्कृष्ट प्रदर्शनका लागि शुभकामना पनि दिन चाहन्छु। त्यसमाथि सन्दीपको इन्ट्रिसँगसँगै अब नेपाली क्रिकेट टिम जो अरू टिमका अन्य मेम्बरहरू छ, ती मेम्बरहरूले पनि एउटा पूर्ण रूपले एउटा टिमलाई आफ्नो टिमलाई पूर्णता पाएको चाहिँ एउटा अनुभूति र पूर्ण टिमलाई पूर्णता पाएको एउटा राम्रो सन्देश जानेछ, र त्यही अनुरूप अगस्त 30 हुने पाकिस्तानसँगको खेल र त्यसरी सेप्टेम्बर 4 हुने भारतसँगको खेल, यी दुइटै खेलहरूलाई निकै चाहिँ सुखद परिणाम ल्याउने गरी सिङ्गो टिमले र सन्दीपले प्रदर्शन गर्ने विश्वाससहित म शुभकामना दिनका लागि र शुभयात्राभन्दाका लागि म यहाँ सन्दीपसँग उपस्थित पनि भएको छु। मुद्दाको पेशी आइतबार रहेका कारण सन्दीप नेपाली टिमसँग पाकिस्तान गएका थिएनन्। मुद्दा आइतबार हेर्न नभ्याइने भन्दै भदौ 21 गतिको पेशी तोकिएको छ। अर्को पेशी अघि नै खेल्न भ्याइने भएपछि सन्दीप एसिया कपका लागि पाकिस्तान गएका हुन्। नेपालले एसिया कप क्रिकेटमा अगस्त 30 पाकिस्तानसँग र सेप्टेम्बर 4 भारतसँग प्रतिस्पर्धा गर्नेछ।